नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाका कारण 14 जनाले ज्यान गुमाए। कोरोनाबाट आइतबार मात्रै 4 महिला र 10 पुरुषको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 221 पुग्यो। काठमाडौँ उपत्यकामा 429 संक्रमित थपिए। उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा 372, भक्तपुरमा 45 र ललितपुरमा 12 जना। नेपालमा हालसम्म 20,822 जना कोरोना भाइरसको संक्रमण मुक्त भएर घर फर्किए। 17,581 जना सक्रिय संक्रमित रहेको तथ्याङ्क। कुल कोरोना संक्रमितको संख्या 38,561 पुग्यो। संक्रमण फैलिन नदिन स्थानीय प्रशासनले काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म लगाएको छ निषेधाज्ञा। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञाको 11औं दिन पूरा। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 3 गते मध्यरातदेखि उपत्यकाभित्र जारी गरेका थिए निषेधाज्ञा। निषेधाज्ञा जारी भएपछि उपत्यकाको जनजीवन भएको छ प्रभावित। उपत्यकाका मुख्य सडकमा सवारी साधनको आवागमन न्यून। फुटपाथमा पनि मानिसहरूको आवागमन न्यून। प्रहरीले सवारी साधनको चेक जाँचलाई पारेको छ कडाई। निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनलाई कारवाही स्वरूप दिनभर होल्ड गरियो। उपत्यकामा जारी भएको निषेधाज्ञा अटेरी गर्ने क्रम बढेपछि प्रहरीद्वारा चेक जाँचलाई कडा पारिएको भनाई। सडकमा अति आवश्यक सेवा क्षेत्रका एम्बुलेन्स, स्वास्थ्य, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफूल, ढुवानी लगायतका सवारी साधनहरू निर्वाध रूपमा आएका छन् सञ्चालनमा। उपत्यकाका भित्री सडक क्षेत्र पनि सुनसान। अत्यावश्यक वस्तु, तरकारी, खाद्यान्न लगायतका पसलहरू बिहान 9 बजेसम्म खुलेको देखिन्छ भने दिउँसोको समयमा पूर्ण रूपमा बन्द। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समय भदौ 17 गते मध्यरातसम्मका लागि गरेको छ कायम। उपत्यकाका अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीका लागि निशुल्क बस सेवा सुरु। कोरोना संक्रमणको जोखिम बढेपछि उपत्यकामा लगाइएको निषेधाज्ञालाई मध्यनजर गर्दै स्वास्थ्य कर्मीहरूका लागि निशुल्क बस सेवाको सुरु। पछिल्लो समय कोरोना संक्रमणको जोखिम बढेपछि उपत्यकामा गरिएको छ निषेधाज्ञा जारी, जसका कारण निजी तथा सार्वजनिक सवारी साधनको सञ्चालनमा लगाइएको छ रोक। अग्रपङ्क्तिमा खटिएर सेवा दिइरहेका स्वास्थ्य कर्मीहरूको सुविधालाई मध्यनजर गर्दै निशुल्क बस सेवा गरिएको हो सुरु। सुरुमा प्रत्येक दिन 3वटा बसले सेवा दिए पनि स्वास्थ्य कर्मीको माग र आवश्यकतालाई हेरेर सेवा र समय बढाउँदै लैजाने। स्वास्थ्य कर्मीहरूको शिफ्ट अनुसार 2 समयमा गाडी सञ्चालन हुनेछ भने अत्यावश्यक सेवाका लागि एउटा गाडी 24 घण्टा सञ्चालन गर्ने तयारी। पर्साका विभिन्न आइसोलेसनबाट थप 61 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएर घर फर्किए। कोरोना भाइरसको संक्रमण पुष्टि भएकाहरू लगातार 2 पटकको परीक्षणमा नेगेटिभ आएपछि घर फर्किए। संक्रमण मुक्त हुनेमा होम आइसोलेसनमा बसेका 5 जना। यो सँगै पर्सामा कोरोना मुक्त भई घर फर्किनेको संख्या 647 पुग्यो। समुदाय स्तरमै कोरोना संक्रमण बढ्दै गएपछि सुनसरीमा थप 3 दिन निषेधाज्ञा घोषणा। जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुखको संयोजकत्वमा बसेको सुरक्षा निकायको बैठकले भदौ 17 सम्म थप 3 दिन निषेधाज्ञा जारी गर्ने गरेको हो निर्णय। निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्नुपर्ने सुझाव आए अनुसार भदौ 17 गते बैठक बसेर थप निर्णय गरिने। सरकारी स्वामित्वमा रहेको मीन भवन स्थित सिभिल अस्पतालमा चिकित्सक एवं कर्मचारीद्वारा हातमा कालोपट्टी बाँधेर विरोध सुरु। अस्पतालका चिकित्सक, नर्स लगायत विभिन्न विभागमा कार्यरत कर्मचारीहरूले अस्पताल परिसरमा विभिन्न माग सहितको प्लेकार्ड सहित हातमा कालोपट्टी बाँधेर गरेका हुन् विरोध। सरकारले तोके बमोजिम व्यवस्थापन पक्षले न्यूनतम पारिश्रमिक एवं सेवा सुविधा उपलब्ध नगराएको भन्दै कर्मचारीहरू चरणबद्ध आन्दोलनमा। यसअघि कालो ब्यानर सहित विरोध जनाइसकेका उनीहरूले पटक पटक व्यवस्थापन पक्षको गराउँदै आएका छन् ध्यान आकर्षण। आफ्ना मागबारे कुनै सुनवाई नभएपछि कोरोना महामारीको समयमा समेत आन्दोलनमा उत्रिन बाध्य भएको कर्मचारीहरूको भनाई। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाका एक सिपाहीद्वारा आफ्नै हतियारले गोली हानेर आत्महत्या। भद्रकाली स्थित आर्मीको रिपु मर्दिनी पेट्रोल पम्पमा ड्युटीमा खटिएका एक सिपाहीले गरेका हुन् आत्महत्या। सिपाहीले ड्युटीमा रहँदा बोकेको बन्दुकले आफ्नो कञ्चटमा गोली हानेर आत्महत्या गरेको लेख। आत्महत्या प्रकरणबारे नेपाल प्रहरी र सैनिक प्रहरीद्वारा छुट्टा छुट्टै अनुसन्धान सुरु। मृतक सिपाही तनहु रानी पोखरीका स्थायी बासिन्दा रहेको उल्लेख। चितवन राष्ट्रिय निकुञ्जको गस्ती टोलीद्वारा पूर्वी चितवनको राप्ती नगरपालिकाबाट चित्तलको मासुसहित 4 जनालाई पक्राउ।
पक्राउ पर्नेमा राप्ती 35 वर्षीय पैगी चौधरी, 19 वर्षीय साजन चौधरी, 30 वर्षीय सुमित्रा चौधरी र एकजना किशोर रहेको लेख। एकता सामुदायिक वनमा पासो थापेर चित्तल मारेको आरोपमा उनीहरूलाई गरिएको हो पक्राउ। घटनास्थलमा गएको सुरक्षाकर्मी सहितको टोलीद्वारा चित्तलको मासु र चित्तल थाप्न प्रयोग भएको पासो समेत बरामद। पक्राउ परेकाहरूको अनुसन्धान भइरहेको निकुञ्जको भनाई। अपराध प्रमाणित भएमा 20,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना र 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था। सरकारद्वारा संघ र प्रदेश स्तरमा थप 3 लाख टन खाद्यान्न भण्डारण क्षमता बढाउन तयारी सुरु। बजारमा आपूर्ति व्यवस्थापनलाई सहज बनाउन खाद्यान्नको भण्डारण क्षमता बढाउन लागेको सरकारको भनाई। हाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग न्यून परिमाणमा खाद्यान्न भण्डारण क्षमता रहेकाले थप क्षमता बढाइँदै। अहिले कम्पनीसँग 6 मुलुकभरि 1,59,000 टन भण्डारण क्षमता। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत संघ र प्रदेशमा भण्डारण गृह निर्माण गरेर भण्डारण क्षमता बढाउने प्रक्रिया बढाएको हो। अघि खाद्यान्नलाई भण्डारण निर्माण गर्नका लागि कम्पनीले विभिन्न स्थानमा व्यावसायिक भवन समेत गर्न लागेको छ निर्माण। संघ अन्तर्गत 1 लाख टन र प्रत्येक प्रदेशमा कम्तीमा 30,000 टनका दरले 2,10,000 टन खाद्यान्न मौजुद राख्न भण्डारण गृह बनाउने। अहिले खाद्य सुरक्षा भण्डारणमा 8,000 टन खाद्यान्न राखिएको छ मौजदार। कम्पनीसँग मुलुकभर 164 वटा रहेका छन् गोदाम, जसमा 1,59,320 टन रहेको छ भण्डारण क्षमता। 1 नम्बर प्रदेशमा 32,180 टन रहेको छ भण्डारण क्षमता। सबैभन्दा धेरै प्रदेश 2 मा 43,000 टन रहेको छ भण्डारण क्षमता। बागमती प्रदेशमा 27,950, गण्डकी प्रदेशमा 4,600 टनको रहेको छ भण्डारण क्षमता। गत वर्ष नेपाल खाद्य संस्थान र नेशनल ट्रेडिङ लिमिटेड मर्ज गरेर सो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कम्पनी गरिएको स्थापना। भारतबाट नेपाल आउने यात्रुहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको होल्डिङ सेन्टर कार्यक्रमबाट 25,000 बढी व्यक्तिहरू लाभान्वित। 81 दिनसम्म सञ्चालन गरिएको कार्यक्रममा भारतबाट फर्किएका 25,128 जना नागरिकहरू भएका हुन् प्रत्यक्ष लाभान्वित। कार्यक्रम अन्तर्गत नागरिकहरूलाई तयारी खाना, पानी र मास्क गरिएको थियो वितरण। करिब 3 महिनासम्म सीमा नाकामा गरेको सहयोग प्रभावकारी भएको नेपालगञ्ज उपमहानगरपालिकाको भनाई। हालसम्म 8,47,000 नेपालीको कोरोना बिमा भएको बिमा समितिको भनाई। 4 महिनामा 8,47,000ले कोरोना बिमा गरेको समितिद्वारा जानकारी। अहिलेसम्म 47 करोड रुपैयाँ बिमा प्रिमियम सङ्कलन भएको समितिको तथ्याङ्क। समितिले वैशाख 4 गतेदेखि कोरोना भाइरस बिमालेख गरेको थियो जारी, जसमा सबै निर्जीवन बिमा कम्पनीको बिमा पुल मार्फत बिमालेख जारी गर्ने भएको थियो व्यवस्था। काठमाडौँको हनुमान ढोका दरबार परिसरमा विधिपूर्वक इन्द्र जात्राको लिङ्गो इन्द्रध्वज ठड्याइयो। इन्द्रध्वज उत्थान गरेपछि देवराज इन्द्रको सम्मानमा गरिन्छ इन्द्र जात्राको सुरु। भाद्र शुक्ल पक्षको द्वादशीदेखि सुरु हुने इन्द्र जात्रा आश्विन कृष्ण पक्षको चतुर्दशीसम्म मनाइने परम्परा। परम्परा अनुसार काभ्रेको नालास्थित वनमा तान्त्रिक विधिले मन्तरेर छाडिएको बोकाले छोएको रुख ढालेर लिङ्गो बनाई काठमाडौँ ल्याइने चलन। काभ्रेदेखि काठमाडौँसम्म सडकमा लिङ्गो तानेर ल्याइ पुर्याइन्छ हनुमान ढोका। यसलाई सजाएर पूजा गरी शुभ साइतमा ठड्याउने चलन। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 78,000 बढी मानिस सङ्क्रमित। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा 78,761 नयाँ सङ्क्रमित थपिए। एकै दिन यति धेरैमा सङ्क्रमित भेटिएको यो विश्वकै पहिलो तथ्याङ्क। यो सँगै भारतमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 35,42,734। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि 63,498। पछिल्लो 24 घण्टामा मात्रै 948 जनाको मृत्यु। जर्मनीमा कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन भन्दै सरकारले लागू गरेको प्रतिबन्धका विरुद्धमा प्रदर्शन। राजधानी बर्लिनमा सरकारले लागू गरेको प्रतिबन्धका विरुद्ध भएको प्रदर्शनमा सहभागी मध्ये 300 जना प्रहरी नियन्त्रणमा। प्रदर्शनमा 38,000 मानिस सहभागी भएको उल्लेख। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा तथा बोतलहरू प्रहार गर्नेलाई प्रहरीले गरेको हो पक्राउ। कोरोना भाइरस मात्रै भ्रम रहेको भन्दै उनीहरूले गरेका हुन् प्रदर्शन। कोरोना भाइरसका नाममा सार्वजनिक जीवनमा प्रतिबन्ध लगाउन नहुने माग। जर्मनी बाहेक युरोपका अन्य सहरहरूमा पनि कोरोना भाइरस विरुद्ध भएको छ प्रदर्शन। लन्डन, पेरिस, भियना,
जुरिच सहितका शहरमा कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि लागू गरिएको प्रतिबन्ध विरुद्ध भएका छन् प्रदर्शन। स्विडेनमा कुरान जलाएको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप। स्विडेनको धुर दक्षिणपन्थी पार्टीका नेताको नेतृत्वमा प्रवासन नीतिको विरोधमा आयोजना गरिएको र्यालीका क्रममा जलाइएको थियो कुरान। घटना विरुद्ध स्विडेनको माल्मो शहरमा आयोजना गरिएको विरोध प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले आगजनी गरेपछि प्रहरीद्वारा बल प्रयोग। इङ्ग्लिस प्रिमियर लिग विजेता लिभरपुललाई पेनाल्टीमा पराजित गर्दै आर्सेनलले जित्यो एफए कम्युनिटी शिल्डको उपाधि। खेलको 12औं मिनेटमा साकाको सहयोगमा एमरिकले गोल गरी आर्सेनललाई दिलाएका थिए सुरुवाती अग्रता। गएको वर्ष लिभरपुल म्यान्चेस्टर सिटीसँग पेनाल्टीमा भएको थियो पराजित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।